Oi, choro é dela. Babu, tu ordeu. Happy Dasai, all of you guys. But I'm happy Dasai Bannu. Happy Dasai Bannu. Happy Dasai. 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 Bala, Dino, Kitama. No, Bazi, Post Dino Bale. What are you? Dui, the next post change. Yeah. It's too bad. I'm not going to do it. Ini ada ke tulu tulu. Hai godu, hai godu. Budu bau. Happy Dasai. Happy Dasai. Hei budu ema. Budu ema, bidro cakup. Budu ema. Ini yang itu na. Mati. Boga. Happy Dasai. Boga. Happy Dasai baru na. Dasai. Kita Dasai. Happy Dasai. Same to you. Bafri. Happy Dasai, Baiju. Thank you, same to you. Ajipan bhanne happy Dasai. Thank you, same to you. Tara ma ab tika launu bhayena kasto ma nila. Yo kina? Sanso chaina malai. Launu bhayena. E sorry la. Thikai chha. Dasai yo. Happy Dasai, Bhai. Happy Dasai, malai malai. Na atak parcha. Nani?
हजुर लगाए मैले त हेलो भाइ ह्याप्पी दसैँ ह्याप्पी दसैँ ओ भाइलाई तँ पनि भन्दै नि त नाटक बासपानी डाउन हेर्नुहोस् त ल न हजुर पनि ह्याप्पी दसैँ हेलो ह्याप्पी दसैँ हेलो माया ह्याप्पी दसैँ भन्छौ बिन्दा दिदीको छोरीको तर्फबाट पनि ह्याप्पी दसैँ दुब्लाउने त है हजुर पनि भन्नु ह्याप्पी दसैँ ह्याप्पी दसैँ मामा घरमा रामझाम भेरी गुड म क्यामराम्यान बल्ल उज्यालोमा भेटाए बुढामा हेर्नु भाग्यो उज्यालो भेटाएको त भागिहाल्यो के त्यो बुढामा मुना दिदी मुना दिदीको दसैँ यसरी चलिरहेछ सुन्तलाको बोट वे टु गाडा पानी अँध्यारो अँध्यारो 8 बजिसक्यो अझै कति बजेको हो 7 बज्न लैसले ऊ चाहिँ मेरो बहिनी दिप्ती गुरुङ म चाहिँ मुस्कान गुरुङ यु नो अनि आज चाहिँ दसैँको लास्ट दिन हो पूर्णे भन्छ पूर्णेको दिन एकदम राम्रो भन्छ नि त त्यसैले हाम्रो फुपूको बिहा छ आज है हाम्रो फुपू दुइटैको फुपू पर्छ कस्तो भएको मेरो सोर रुगा लागेर हो कि सोर यस्तो भएको चाहिँ बोल न तिमी पनि हाम्रो फुपूको बिहा हो मतलब त्यस्तो ठुलो बाजा बजाएर बिहा चाहिँ गरिसकेको हो तर फेरि टिका फुकाउने भन्छ टिका फुकाउन आउनु भएको अनि त्यही हो वी आर इन्जोइङ हियर बुढामा म छोरी बाबु दिप्ती Yay! Yay! Yay!
Bye bye.